हेलो गाइज वेलकम ब्याक। आज म फेरि मोसन अफ इलेक्ट्रोन इन फिल्ड्सको केही न्युमेरिकल लिएर आएको छु। त्योभन्दा अगाडि मैले केही फर्मुलाहरू डिस्कस गरेको छु। त्यो फर्मुला तपाईँलाई म एक्सप्लेन गर्छु र सबभन्दा स्टार्टिङमा म तपाईँलाई तलको फर्मुला भन्न चाहन्छु। किनकि इम्पोर्टेन्ट फर्मुला सबभन्दा माथि लेख्दाखेरि सबैले त्यति ध्यान दिँदैन, त्यसको लागि मैले तल लेखेको छु है। त्यसमा के छ कि हामीले कुनै पनि क्वेसनमा भनिदियो कि इज एस्केलेटेड थ्रु समथिङ भन्दाखेरि कि कुनै पोटेन्सियल डिफरेन्स लगाएर एस्केलेटेड लगाइदियो त हाम्रो माइन्डमा ठ्याक्कै के आउनु पर्यो कि त्यसको काइनेटिक इनर्जी इक्वल्स टु इलेक्ट्रो पोटेन्सियल इनर्जी हुन्छ। कुनै पनि पार्टिकलको इलेक्ट्रोन छ भने त्यसको पनि इलेक्ट्रो पोटेन्सियल इनर्जी हुन्छ भन्दाखेरि के फर द एस्केलेटेड पार्टिकल, फर मैले हाइलाइट गर्दैछु कि फर एस्केलेटेड पार्टिकल the kinetic energy is equals to electro potential energy, that is 1/2 mv square equals to qv हैन। चार्ज यो त्यसको चार्ज हो। अनि मानौ कि कुनै इलेक्ट्रोन छ त 1/2 mv square equals to ev। यो कुरा हामीले ठ्याक्कै माइन्डमा राखिदिनु सेट गर्नु पर्यो। त्यसको लागि मैले के गरेँ कि जुन इम्पोर्टेन्ट फर्मुला छ त्यसलाई मैले एकचोटि तल लेख्थेँ। किनकि इम्पोर्टेन्ट फर्मुला सबैले माथि लेख्छ, त्यसै कारणले सबैले त्यति ध्यान दिँदैन, त्यसै कारण मैले तल लेखेको छु। आई होप तपाईँलाई यो आइडिया राम्रो लागेको होला। त्यसपछि त सबै इम्पोर्टेन्ट हो, त्यसपछि यता पनि। र जुन मैले रेडले लेखेको छु त्यो हामीलाई घोक्नु पर्छ भन्दाखेरि हामीलाई यो धेरै इम्पोर्टेन्ट छ। अनि रेडले लेखेको इम्पोर्टेन्ट, अनि जुन ब्लूले छ त्यो हामीलाई त्यति खास इम्पोर्टेन्ट छ, तर कुनै बेला काम लाग्छ हैन। जस्तै मैले यहाँ सबभन्दा अगाडि लेखेको छु कि इलेक्ट्रिक फिल्डको फर्मुला लेखेको छु। इलेक्ट्रिक फिल्ड इक्वल्स टु E इक्वल्स टु V/D, where V is the applied period and E is the separation of the plate। फोर्स अन द इलेक्ट्रोन, यो फोर्स अन द इलेक्ट्रोन भन्दाखेरि मैले के इलेक्ट्रिक फोर्स लेखेको छु यहाँ F इक्वल्स टु E हैन। एक्सेलरेसन भन्दाखेरि मैले यहीँबाट एक्सेलरेसन फोर्स इक्वल्स टु ma हुन्छ, त्यसलाई चेन्ज गर्दाखेरि F/m छ। अनि F भन्दाखेरि मैले E लेखेँ अनि m को m छ, अनि E इक्वल्स टु V/D छ, E इक्वल्स टु V/D पनि यति लेखेँ मैले। त्यति तपाईँले त बुझ्न सक्नुहुन्छ अगाडिदेखि नै। अनि हामीले यो के गर्छौँ कि कुनै पनि इलेक्ट्रोनलाई हामी इन द इलेक्ट्रिक फिल्डमा लगाउँछौँ भन्दाखेरि कि त्यसको डिफ्लेक्सन कति आउँछ, y इक्वल्स टु 1/2 E अप्लाइड पिडी। E भन्दाखेरि y इक्वल्स टु 1/2 EV/md स्क्वायर इन्टु एल स्क्वायर। यो सानो तलको भी भन्दाखेरि यो भेलोसिटी अफ द इलेक्ट्रोन हो, चाहे पार्टिकल जुन कुरा हो त्यही भेलोसिटी अफ इलेक्ट्रोन हो। अनि यो हामीले खास त्यति जरुरत पर्दैन। तैपनि मैले भनिदिएर जस्तो पहिला कि भर्टिकल डिफ्लेक्सन हुन्छ भन्दाखेरि के हुन्छ 1/2 v इक्वल्स टु u प्लस at लगाउँछौँ हामीले। अनि a को भ्यालु त्यहाँ हामीले यहाँबाट लाउँछौँ, खोइ एक्सप्रेसन यहाँबाट लाउँछौँ। अनि t को भ्यालु भन्दाखेरि हामीलाई e आउँछ के e क्यापिटल V L E/md v स्क्वायर। यो v यो भन्दाखेरि हामीलाई के हो, यो यसको भर्टिकल भेलोसिटी हो हैन। तब हामीलाई के आउँछ कि कुनै पनि इलेक्ट्रोन या पार्टिकल युनिफर्म म्याग्नेटिक फिल्डमा गयो भन्दाखेरि त्यसले के गर्छ कि लोरेन्ज फोर्स एक्सपिरियन्स गर्छ। लोरेन्ज फोर्स हामीलाई थाहा छ कि BQV V र इन्टु BQV हुन्छ। र यसलाई भेक्टर नोटेसनमा यस्तो हुन्छ, तर यसलाई साइनमा लेख्दाखेरि के हुन्छ कि BQV sin थीटा। र त्यो के हुन्छ कि परपेन्डिकुलर टु द फिल्ड हुन्छ, त्यसको लागि sin थीटाको भ्यालु कति हुन्छ 90 अनि 90 भएपछि के हुन्छ BQV हुन्छ BQV। अनि त्यो के गर्छ कि जब परपेन्डिकुलर फिल्डमा घुस्छ नि तब इन्ट्री गर्छ, तब त्यो सर्कुलर पाथ डिस्क्राइब गर्न थाल्छ। र त्यो सर्कुलर पाथ मेन्टेन गर्नको लागि के हुन्छ कि त्यो म्याग्नेटिक फोर्स हुन्छ नि, त्यो अर्को फोर्सको ब्यालेन्स छ, त्यसलाई हामी के भन्छौँ सेन्ट्रिपिटल फोर्स। हामीले क्लासले भन्नु पर्छ कि इन एनी सर्कुलर पाथ इट इज सेन्ट्रिपिटल फोर्स ब्यालेन्स बाई अदर्स, सेन्ट्रिपिटल फोर्स ब्यालेन्स अदर। अनि भन्दाखेरि यति कुरा भयो। अनि त्यसपछि हामीले के गर्छौँ कि अब हेरौँ, मैले यहाँ यो फर्मुला भन्दाखेरि मेन इलेक्ट्रोनको लागि लेखेको हो। किनकि हामीले क्वेसनमा बढी इलेक्ट्रोनमा छ, कुनै चान्स त्यो भनिदियो भने के भन्छ पार्टिकल भनिदियो भने हामीले E को सट्टामा Q लेख्ने। अनि हामीले के भने कि म्याग्नेटिक फोर्स इज ब्यालेन्स बाई द सेन्ट्रिपिटल फोर्स। म्याग्नेटिक फोर्सको फर्मुला के भयो BQV sin थीटा। यहाँबाट मैले sin थीटाको भ्यालु 1, त्यसको लागि यहाँ भयो BEV इक्वल्स टु mv स्क्वायर बाई यो भी र यो भीले काट्छ भने R इक्वल्स टु mv/p आउँछ। अनि mv भनेको भेलोसिटी पनि हो। अनि यसलाई यस्तो पनि लेख्न पाइयो। अनि क्रस फिल्ड भन्दाखेरि के हो, यो व्हेन इलेक्ट्रिक फिल्ड एन्ड के भन्छ कि इलेक्ट्रिक फिल्ड इज ब्यालेन्स बाई द इलेक्ट्रिक फोर्स इज ब्यालेन्स बाई द म्याग्नेटिक फोर्स। त्यही हामीलाई के हुन्छ कि भेलोसिटी निकाल्नु भन्दाखेरि के V/BD आउँछ। यो हामीले गर्नु पर्यो। अनि मैले यो तपाईँको लास्टको 8 नम्बरको फर्मुला भनिदिएँ कि सबभन्दा बढी इम्पोर्टेन्ट के हो, त्यसको लागि मैले लास्टमा लेखेको हो। यसको आइडिया के हो, मेन कन्सेप्ट लास्टमा छ, हामीले यहाँ हाइलाइट गरेर आएको छु ताकि हामीले याद रहोस् को यो लास्टमा थियो भन्दाखेरि यो इम्पोर्टेन्ट छ। अनि यसको फर्मुला के हो 1/2 mv स्क्वायर इक्वल्स टु QV। इलेक्ट्रोन छ भने 1/2 mv स्क्वायर इक्वल्स टु QV। अब यही रिलेटेड मैले एउटा न्युमेरिकल लेखेको छु मैले यो ओल्ड इज गोलबाट। त्यो हामीले धेरैचोटि सोधेको हो हैन, यो एकदम इजी हो, एकदम इजी, तर हामीले अब यो गर्नु पर्यो हैन। त्यसैको लागि बिना टाइम पास गरी अब म यो क्वेशन पढ्छु। यो हामीलाई NEB को 2076 को सेट बीमा पनि सोधेको थियो। यसमा के भनेछ कि एन इलेक्ट्रोन फर व्हिच द चार्ज पर युनिट मास है, यो हेरौँ चार्ज पर युनिट मास इज 4.40 into 10 to the power 7 has the velocity of, अब velocity पनि दिइसक्यो, velocity of 3.2 into 10 to the power 5 meter per second and moves in a circular path in a magnetic field of flux density। अब हेरौँ यो कुरा, यहाँ सर्कुलर पाथ भनिदियो, सर्कुलर अर्बिट इन म्याग्नेटिक फिल्ड फ्लक्स डेन्सिटी भनिदियो of 0.4 टेस्ला। व्हाट विल द रेडियस
मैले तपाईलाई अघि नै यो फर्मुला के भन्थे कि कुनै पनि पार्टिकल यदि युनिफर्म म्याग्नेटिक फिल्डमा गइरहेछ भन्दाखेरि त्यसले के गर्छ कि म्याग्नेटिक फोर्स इज इक्वल टु सेन्ट्रिपिटल फोर्स हैन युनिफर्म अनि त्यसको फोर्स के हुन्छ कि फिल्डसँग परपेन्डिकुलर हुन्छ भन्दाखेरि के मैले तपाईलाई के भनेथे कि त्यसले एउटा लोरेन्ज फोर्स एक्सप्रेस हुन्छ अनि लोरेन्ज फोर्स भन्दाखेरि के हो q v इन्टु v भेलोसिटी अनि यसमा लेख्दाखेरि के हुन्छ b v sin थीटा अनि यो परपेन्डिकुलर हुन्छ भन्दाखेरि के b q v यो हामीलाई इक्वेसन 1 भयो अनि यसले के गर्छ कि सेन्ट्रिपिटल फोर्स एक्सप्रेस गर्दा सेन्ट्रिपिटल फोर्सको फर्मुला हामीलाई थाहा छ mv²/r अनि यसलाई इक्वेसन 2 भयो हैन अनि यो दुवैले ब्यालेन्स गरिरहेछ भन्दाखेरि कि यो दुवै इक्वल हुनु पर्यो देयरफोर यहाँ लेखौं mv²/r इक्वल्स टु bqv यो एउटा स्क्वायर भ्यालु यसलाई काट्छ भन्दाखेरि के r इक्वल्स टु mv/bq यो त के भयो कि एउटा यो पार्टिकलको लागि हैन पार्टिकलको लागि अनि यही r एउटा मानौ कि इलेक्ट्रोन छ भन्दाखेरि के कि q को सतहमा के e यो हामीलाई फर्मुला हो मैले जो तपाईले यहाँ बडी फोकस गरेर मैले लेखेको यो फर्मुला हो अनि अब हामी यो क्वेशनको अनुसार गरौँ है यो क्वेशनमा के भन्दैछ कि चार्ज पर युनिट मास भन्दाखेरि के गिभनमा लेखौं चार्ज पर युनिट मास q/m इक्वल्स टु कति दिएको छ 4.40 into 10 to the power 7 coulomb per kg velocity VELOCI to velocity equals to 3.2 into 10 to the power 5 meter per second अनि के भन्छ कि इन सर्कुलर ऑर्बिट पार्ट अब हामीले के बुझ्नु पर्यो अनि म्याग्नेटिक फिल्ड पनि दिएछ म्याग्नेटिक फिल्ड को फ्लक्स डेन्सिटी देयरफोर म्याग्नेटिक फ्लक्स DENSITI डेन्सिटी म्याग्नेटिक फ्लक्स डेन्सिटी B equals to 0.4 टेस्ला दिएको छ अनि मानौ कि हामीलाई यो फर्मुला याद छ भन्दाखेरि हामीले त्यो बुझिहाल्यो याद छ भने अझै राम्रो हैन अनि मानौ कि कुनै बेला हामीले फर्मुला बिर्सिहाल्यो भन्दाखेरि म पुरा प्रोसेसमा गर्छु है we know in uniform magnetic field के हुन्छ कि लोरेन्ज फोर्स इज बैलेंस्ड बाय द के इलेक्ट्रोस्टैटिक मैग्नेटिक फोर्स लोरेन्ज फोर्स अनि लोरेन्ज फोर्स को फर्मुला के हामीलाई BEV इक्वल्स टु mv²/r अनि यो त इलेक्ट्रोनको लागि हो नि अनि पार्टिकलको लागि यो हो यहाँ इलेक्ट्रोन दिएको छ नि यहाँ त पार्टिकल छ त्यसैको लागि अनि यो v काट्यो भन्दाखेरि के r इक्वल्स टु mv/bq अब भन्दाखेरि हामीले रेडियस निकाल व्हाट विल बी द रेडियस को फर्मुला त यति आइसक्यो तर हामीले यहाँ भेलोसिटी दिएको छ b दिएको छ मास दिएको छ चार्ज पनि दिएको छ तर हामीलाई q/m दिएको छ भन्दाखेरि के भेलोसिटी बाइ b q/m मैले यो m लाई तल लाए अनि यसो लेख्न पाए अनि भेलोसिटी हामीलाई कति दिएको छ 3.2 into 10 to the power 5 बाइ फिल्ड कति दिएको छ 0.4 into q/m को भ्यालु कति छ 4.40 into 10 to the power 7 अब यसलाई क्याल्कुलेटर हाल्नुमा आन्सर केमा आउँछ मिटरमा आउँछ किन रेडियस हो भन्दाखेरि हामीले त्यो कुरा हेरेर पनि पत्ता लगाउनु पर्छ त्यसको युनिट के हुन्छ 3.2 into 10 to the power 5 by 0.4 into 4.40 into 10 to the power 7 हामीलाई कति आयो 0.018 meter which is equals to 0.02 meter किनकि 0.1 भन्दा मिटर नै हो and this is our required answer therefore हामीले यसको कन्क्लुजन लेख्नु पर्यो therefore the radius of the path will be कति 0.02 meter this is our required answer I hope तपाईले यो भिडियो राम्रो लागेको छ तपाईलाई राम्रो लागेपछि एउटा लाइक अनि कमेन्ट छाडेर जानु होला तपाईको कमेन्टले हामीलाई धेरै फिडब्याक मिल्छ हामीले इम्प्रुभ गर्न मौका मिल्छ यति भन्दै आजको लागि यो भिडियोमा बाइ बाइ म अर्को टपिकसँग अर्को भिडियोमा आउने नै छु तबसम्मको लागि बाइ बाइ